अब नयाँ अधिवेशन करिब करिब एक महिना पछि सुरु हुन्छ, त्यो त संवैधानिक बाध्यता, संवैधानिक बाध्यता भइहाल्यो। अब कुराकानी चल्दैछ, सकेसम्म अगाडि नै चलाउनका लागि कुराकानी चल्दैछ। के सरकारले एकपल्ट अध्यादेश ल्याइरहेछ, संसद चाहिँ बन्द छ, अब पछि फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने नै छ। अब सकेसम्म चाँडो सदन संसद राख्नका लागि छलफल चल्दैछ। सरकारले संसद चाहिँ बन्द गरेर गुरुगुरु अध्यादेश ल्याएर भन्ने आरोप छ। अब संसद पनि चल्छ, त्यही छलफल हुन्छ सबै है, त्यस करिब एक महिना पूर्ण गऱ्यो अहिले। अब सकेसम्म चाँडै पनि हुन्छ, हेरौँ। अब संसद चल्यो भने चाहिँ त्यही सेनिटाइजरकै भरमा चल्ने हो कि अरू विकल्प वैकल्पिकहरू केही? धेरै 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 विकल्पहरूमा सोचाइ भइरहेको छ, एक दुई तिन चार सबैको तयारी थियौँ, हामी पुरै तयारीमा छौँ। सुरक्षाका सबै मापदण्डहरू, स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अप्नाइन्छ, के गर्दा चाहिँ हामीले गर्न सक्ने कुरा सबै गर्छ, अरू बाँकी कुरा चाहिँ परिस्थिति जन्ने के हुन्छ। संसद सचिवालय तयार छ, सरकारले अलि ढिला गरेको भन्ने होइन, यसो हो कुरा, हामी हाम्रो तयारीमा छौँ, सरकारसित पनि कुरा चल्दैछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com